हेलो नमस्ते, स्वागत तपाईलाई हाम्रो युट्युब च्यानल इग्नाइटेड नेपालमा। हामी सिम्पल इन्ट्रेस्टको भिडियोमा यहाँ इन्भल्भ भएका केही टर्महरू पिटिआर टर्महरूलाई अलरेडी बुझिसकेका छौँ। यो भिडियोमा चाहिँ हामी डाइरेक्ट कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाबाट हामी सुरु गर्नेछौँ। र कम्पाउन्ड इन्ट्रेस्टमा दुईवटा केस एराइज हुनसक्छ के भनेपछि, केस फर्स्टमा के हुन्छ कि एनुअल चक्रिय ब्याज, यानि कि वार्षिक चक्रिय ब्याज, वार्षिक एउटा सोधेको हुन्छ, एउटा अर्धवार्षिक सोधेको हुन्छ, सिक्स हाफ एनुअल सिक्स मन्थको। हामी फर्स्टमा एनुअलको लागि फर्मुलाहरू लेख्नेछौँ, त्यसपछि अर्धवार्षिकको लागि फर्मुला लेख्नेछौँ। यहाँ चक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट, चक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट, यसलाई सर्टमा हामी सिआईले डिनोट गर्छौँ, सिआई कम्पाउन्ड इन्ट्रेस्ट। सिआईको फर्मुला हुन्छ हामीसँग पी इन्टु वन प्लस आर बाई हन्ड्रेड, यसको पावर यतिको पावर टी माइनस वान, र हामी ब्रैकेटलाई क्लोज गर्छौँ। ल त्यस्तै कम्पाउन्ड एमाउन्टको फर्मुला कस्तो हुन्छ, कम्पाउन्ड एमाउन्टलाई सिएले डिनोट गर्छौँ, सिए इक्वल्स टु पी इन्टु वन प्लस आर बाई हन्ड्रेड पावर टी, यसमा पावर टी मात्रै हुन्छ। अब हामी अर्को केसमा के लेखौँ कि केस टूमा हाफ एनुअलको लागि लेखौँ, हाफ एनुअल अर्धवार्षिकको लागि, हाफ एनुअल, हाफ एनुअलको लेख्नु पर्दाखेरि, हाफ एनुअलको लागि लेख्नु पर्दाखेरि सिआई कम्पाउन्ड इन्ट्रेस्ट इक्वल्स टु पी पी इन्टु वान प्लस आर बाई हन्ड्रेड, अरू कुरा त सेम हुने भयो, टाइम हाफ एनुअल, यो टाइममा जिम्मेवारी फरक आउने भनेको टाइममा हो, यहाँनिर टू टी हुन्छ। यसरी हेर्नुहोस्, एनुअलमा छ भने एउटै, हाफ छ भने हाफले मल्टिप्लाई गर्नु पऱ्यो नि, टाइम मिलाउनलाई त टाइमले मल्टिप्लाई गर्नु पऱ्यो, किनभने हाफ गर्दैछ भने यहाँ टू टी गर्नु पऱ्यो, टू टी माइनस माइनस वान, फर्मुला सेम हो, यहाँनिर मात्रै फरक छ, टीको ठाउँमा टू टी गर्नु पऱ्यो। त्यस्तै सिए निकाल्नु पर्दाखेरि, सिए कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्दाखेरि सेम छ फर्मुला, सबै कुरा सेम हुने भयो, टीको ठाउँ मात्रै चेन्ज हुने भयो, वान प्लस आर बाई हन्ड्रेड हन्ड्रेड पावर टू टी, यति हुने भयो। र यसमा एउटा अर्को पनि एउटा इम्पोर्टेन्ट फर्मुला छ, त्यो फर्मुलालाई चाहिँ हामी डिस्कस गरौँ, त्यसपछि हामी क्वेसनतिर लाग्नेछौँ। यो कस्तो फर्मुला भन्दाखेरि, जस्तै क्वेसनमा के दिएको हुन्छ, हामी थर्ड केसमा छौँ, केस थर्ड भनौँ अब यसलाई, ए केस थर्ड नभए पनि टाइप थर्डमा भनौँ, फर्मुला थर्डमा, यो यसमा क्वेसनमा के भनेको हुन्छ, हरेक वर्ष ब्याज दर नै फरक फरक हुँदै जान्छ के, हरेक वर्ष ब्याज दर रेट फरक हुँदै जान्छ। अनि त्यस्तो केसमा हामी कुन फर्मुला युज गर्ने, जस्तै यहाँ हेर्नु, सपोज भनौँ, मानौँ लेट के भनौँ कि प्रिन्सिपल हाम्रो दिएको हुन्छ, पी दिएको हुन्छ, र आर वान यो रेट भनौँ, पहिलो वर्षमा रेट आर वान छ, आर वान भनेको रेट फर फर्स्ट टी वान इयर, फर्स्ट टी वान भनौँ इयर, टी वान समयको लागि रेट यति छ, र फेरि अर्को रेट आउँछ आर टू, भनेपछि रेट फर नेक्स्ट टी टू इयर। यस्तो कन्डिसनमा यदि एमाउन्ट हो भने, सिए भनौँ न, अब सिए कम्पाउन्ड एमाउन्ट हो भने, त्यति बेला हाम्रो टोटल टाइम कति लागेको त, टोटल टाइम भनेको टी वान प्लस टी टू लागेको, टोटल टाइम हाम्रो टी वान टी टू एन्ड अफ टोटल टाइम यति हुने भयो। अनि यस्तो कन्डिसनमा सिएको फर्मुला पी इन्टु वान प्लस आर वान बाई हन्ड्रेड पावर टी वान इन्टु वान प्लस आर अपन हन्ड्रेड पावर टी टू, आर टू वान प्लस आर टू बाई हन्ड्रेड पावर टी टू, यो फर्मुला पनि याद गर्न सजिलो भयो, किन फर्मुला केही पनि चेन्ज छैन, जुन जुन टर्म फरक परेको छ त्यही टर्ममा हामी फरक पारेका छौँ। जस्तै यहाँ रेट फरक पऱ्यो, फर्स्टमा रेट फरक भने आर वान गरेको छौँ, त्यस्तै टी टाइम फरक पऱ्यो भने टी वानको लागि, टी वान वर्षको लागि यदि रेट यति छ भने हामी आर वानसँग टी वान युज गरेको छौँ र आर टूसँग टी टू युज गरेको छौँ। यो भनेको फर्मुला इजी नै भयो, पहिलाको फर्मुलाहरू अलिकति मोडिफाई मात्र गरिएको छ।
यो त भयो कम्पाउन्ड अमाउन्ट अब कम्पाउन्ड इन्ट्रेस्ट कसरी निकाल्ने कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुला पनि सेम हुने भयो e = p into 1 plus r by 100 r 1 by 100 भनौ r 1 by 100 पावर मा t1 फेरि त्यस्तै 1 plus r 2 by 100 पावर मा t2 minus 1 पहिले त्यहाँ पनि माइनस हुनुहुन्थ्यो यहाँ पनि माइनस 1 यति हुने भयो ल मेन अगाडिको दुईटा फर्मुलाहरु याद छ भने अगाडिको फर्मुला याद छ भने यो फर्मुला पनि इजिली याद गर्न सक्नुहुन्छ र यसमा चाहिने फर्मुला भनेको यति नै हो इम्पोर्टेन्ट चाहिने फर्मुला यति याद भइसकेपछि हामीलाई लगभग पुग्छ अब यति डिस्कस गरिसकेपछि हामी क्वेशनतिर लाग्ने छौ यस क्वेशन नम्बर 1 मा के भनेको छ कुनै धन राशिको 2 वर्षमा वार्षिक चक्रीय ब्याज दर 20% का हिसाबले चक्रीय मिश्रधन रु यति भए उक्त धन राशि पत्ता लगाउनुस् यहाँ धन राशि प्रिन्सिपल नै पत्ता लगाउन भनिएको छ के दिएको छ त्यो लेखौ टाइम हामीलाई दिएको छ टाइम t equals to 2 year दिएको छ 2 years 2 वर्ष दिएको छ चक्रीय ब्याज दर पनि दिएको छ रेट पनि दिएको छ रेट r equals to पनि दिएको छ 20% रेट दिएको छ त्यस्तै हामीलाई मिश्र धन पनि दिएको छ चक्रीय मिश्र धन भनेपछि कम्पाउन्ड अमाउन्ट दिएको छ CA दिएको छ RS कति 1 2 1 0 0 दिएको छ यति भए उक्त धनराशि P हामीले निकाल्नु पर्छ प्रिन्सिपल प्रिन्सिपल हामीले निकाल्नु पर्ने छ भनेपछि P निकाल्नु पर्ने छ भने हामीले फर्मुला चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुला पढ्दाखेरि एउटा के CA को पढेको अनि CI को पढेको र दुवै दुवै टर्ममा हाम्रो p इन्भोल भएको छ भन्छ p इन्भोल भएको छ भने हामी यो दिएको छ भने p लाई हामी इजिली निकाल्न सक्छौ भन्छ हामी फर्मुला लगाउने भनेको कम्पाउन्ड अमाउन्टकै हो किनभने हामीले यहाँ कम्पाउन्ड अमाउन्ट दिएको छ यदि हामीले यहाँ कम्पाउन्ड इन्ट्रेस्ट दिएको भए हामी यो फर्मुला युज गर्ने थियो अब फर्मुला युज गर्ने भनेको यसको हो र त्यहाँ p टर्म इन्भोल भएको हुन्छ अनि हामी क्रस मल्टिप्लिकेसन यताउति गरेर p को भ्यालु हामी निकाल्ने छौ भनेपछि हामीले अब फर्मुला लेखौ ca CA को फर्मुला हुन्छ P into 1 plus R by 100 power मा T A amount को मैले भनेको थिएँ नि amount कसरी याद राख्ने amount कहिले पनि कम हुन सक्दैन amount जहिले पनि principal भन्दा greater हुन्छ त्यही भएर यहाँ minus भन्ने कुरा हुँदैन अब जे कुरा दिएको छ त्यो फटाफट लेखौ यो CA हामीले अलरेडी 1 to 100 दिएको छ 121 अनि 00 equals to P हामीलाई निकाल्नु पर्ने छ यो 1 1 नै भयो त्यस्तै r हामीसँग 20% छ 20 डिवाइड बाइ 100 यो दिएको छ र t हामीसँग कति छ भन्दाखेरि t 2 इयर्स छ 2 वर्ष दिएको छ भन्छ यो 2 नि भयो अब यसलाई सोल्भ गर्नु भयो भने 1 2 1 0 0 इक्वल्स टु p यो 1 लाई मैले त्यतिकै छोडे यो एउटा 0 ले एउटा 0 क्यान्सल भयो 2 डिवाइड बाइ 10 भने 0.2 हुने भयो र 0.2 0.2 0.2 स्क्वायर र यसलाई यता गरौँ अब जी 1 2 1 0 0 इक्वल्स टु p इन्टु हेर्नुस् अब यहाँनिर 1.2 हुने हो 1 0.2 भने 1.2 1.2 को यदि स्क्वायर गर्नुभयो भने 1.44 हुन्छ भने हामी डाइरेक्ट यहाँनिर p इन्टु 1.44 लेखौँ अब यहाँबाट p निकाल्नु भयो भने p equals to 12100 divided by 1.44 आउने भयो र यसलाई डिवाइड गर्नु भने p equals to हाम्रो आउँछ 8402.78 हेर्नुस् यस्तो टाइममा डिवाइड कसरी गर्ने त यस्तो डिवाइड गर्न अप्ठ्यारो हुन्छ भने यसरी गर्नु होला यस्तोलाई कसरी डिवाइड गर्ने त हेर्नुस् 1 2 1 0 0 दिएको छ तल डिवाइड बाइ 1.44 छ यसलाई हेर्नुहोस् 1.44 लाई कुन नम्बरले मल्टिप्लाई गर्दाखेरि यो पोइन्ट पुरै हट्ला त भनेपछि हेर्नुहोस् यसलाई हामी 1 2 1 0 0 यति छ डिभाइड बाई 1.44 छ भने इन्टु 100 यहाँनिर गरिदिनु भयो भने इन्टु 100 र माथि पनि इन्टु 100 गरिदिनु किन 100 क्यान्सल भएर फेरि क्यान्सल हुन्छ भनेपछि यहाँ चारवटा जेरो हुने भयो र यहाँनिर ठिक्कको 144 हुने भयो हेर्नुहोस् त यहाँनिर एउटा कुरा मिल्दैछ 121 भनेको 11 को स्क्वायर हो
11 को स्क्वायर हो र तल भनेको 12 को स्क्वायर हो 144 भनेको भन्छ यहाँ हेर्नुस् यसलाई 4 वटा जेरो छ भने 2 वटा जेरोको स्क्वायर हुनेको भन्छ 1100 को स्क्वायर र यहाँ 12 को स्क्वायर भन्छ यो टोटल को स्क्वायर गर्दिनु भयो भने हाम्रो ठिक यही आउँछ अब चाहिँ मज्जाले हामी यसको डिवाइड गर्न सक्छौ 12 ले 1100 को डिवाइड मज्जाले गर्न सक्छौ अनि त्यो आय को डिवाइड ले फेरि जति आउँछ सपोज यो भनेको 91 पॉइंट समथिङ आउँछ यो 91 र इन्टु 91 चाहिँ मल्टिप्लाई गर्न हामीलाई इजी हुन्छ डिवाइड गर्नु भन्दा पनि मल्टिप्लाई गर्न हामीलाई इजी हुन्छ र यसरी चाहिँ गर्नु होला ल अब हामी अर्को क्वेशन तिर जाऊ के भनेको छ ₹5000 को वार्षिक 10% ब्याज दरले 2 वर्षमा हुने मिश्रित ब्याज र साधारण ब्याज को अन्तर कति होला कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट सोधेको यसमा यो चाहिँ सोधेको ल अब गरौ हामीले दिएको के छ त यहाँ प्रिन्सिपल दिएको छ p equals to 5000 दिएको छ त्यस्तै वार्षिक 10% को रेट दिएको छ रेट equals to 10% दिएको छ अनि 2 वर्षमा टाइम पनि दिएको छ 2 इयर्स यदि चाहिँ दिइसकेको छ अब हामीले मिश्रित ब्याज र साधारण ब्याज को अन्तर निकाल्नु पर्ने हो भन्छ हामी फर्मुला लगाऊ ci पहिले निकालौ ci कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ p into 1 plus r by 100 power ma t minus 1 छ यति छ हामी यो सबैको भ्यालु लेखौ p हामीसँग 5000 छ into 1 plus r भनेको हामीसँग 10 छ 10 by 100 अनि t भनेको हामीसँग 2 छ minus 1 यति चाहिँ छ हामीसँग यति गरौ भन्छ यो 5000 इन्टु र यहाँनिर 100 के हुन्छ ए 100 प्लस 10 110 110 डिवाइड बाइ 100 भन्छ 1.1 हुन्छ यति 1.1 हुन्छ 1.1 को स्क्वायर गर्नुभयो भने 1.21 हुन्छ 1.21 हुन्छ र त्यहाँ पनि माइनस 1 हुँदैछ 1.21 बाट 1 घट्छ भन्छ 0.21 हुने भयो अब यहाँनिर ठिक्क 0.21 ले मल्टिप्लाई गरिदिनुस् यो मल्टिप्लाई गर्नुभयो भने हाम्रो आन्सर आउँछ 1050 र यहाँ पनि त्यस्तै गर्नु होला यहाँ पनि जस्तै यहाँनिर 5000 इन्टु 0.21 छ भने यदि हामी यसलाई 100 ले मल्टिप्लाई गर्यो भने 0.21 लाई 100 ले मल्टिप्लाई गर्दाखेरि ठिक्क 21 हुन्छ अनि तल त्यति डिभाइड पनि गर्नु पर्यो 100 ले यसलाई सर्व यो त दुईटा जेरो ले एउटा दुईटा जेरो क्यान्सल भयो अब भनेको 21 इन्टु 50 गर्न मात्रै बाँकी रह्यो यो जति गर्नु होला जति आउँछ त्यो हामी एन्सर यहाँनिर लेख्नेछौँ यति आउँछ क्यालकुलेसन चाहिँ फास्ट कसरी गर्ने त्यो क्यालकुलेसन फास्ट मैले अलरेडी सिरी बनाइसकेको छु त्यो चाहिँ हेर्नु होला त्यसले धेरै हेल्प हुनेछ तपाईँलाई त्यही भएर म क्यालकुलेसन सबै क्यालकुलेसन गरेर यो भिडियो झन् लेन्दी हुन्छ त्यही भएर त्यो क्यालकुलेसन चाहिँ हेर्नु होला क्यालकुलेसन कसरी गरिन्छ अनि त्यो क्यालकुलेसन ट्रिक हेरिसकेपछि तपाईँले क्यालकुलेसन गर्न धेरै हदसम्म इजी हुनेछ अब यहाँनिर त यो कम्पाउन्ड इन्ट्रेस्ट आएको हो कम्पाउन्ड इन्ट्रेस्ट सिआई यति आएको हो सिआई हाम्रो 1050 आएको हो 1050 आएको तर अहिले त सिम्पल इन्ट्रेस्ट निकाल्ने बाँकी छ अब सिम्पल इन्ट्रेस्ट निकालौँ एसआई सिम्पली पिटिआर बाई 100 लगाउँछौँ पिटिआर बाई 100 गर्छौँ पी भनेको हामीसँग छ 5000 टी भनेको 2 इयर्स छ आर भनेको 10% छ अपन 100 गरिदिनुहोस् यो दुईवटा जिरोले दुईवटा जिरो यहाँ क्यान्सल गर्छ 50 टु ज 100 100मा एउटा जिरो अझै थप्यो भने 1000 भयो यो त ठिक्क 1000 हुन्छ यो अब हेर्नुहोस् कति फरक रहेको छ भने चाहिँ हामी सिम्पली निकाल्न सक्छौँ 1050 माइनस 1000 गरिदिनुहोस् क्वेसनले भनेको छ सिआई माइनस एसआई निकाल्नुहोस् भनेको छ जी 1050 माइनस 1000 हाम्रो आरएस 50 चाहिँ यसको रिक्वायर्ड एन्सर हुने भयो त्यस्तै अर्को क्वेसनमा जाउँ कति ब्याज दरमा कुनै रकम 20 वर्षमा आफै दुब्बर हुन्छ यस्ता क्वेसनहरू धेरै इम्पोर्टेन्ट हुने गर्छ भेरी भेरी इम्पोर्टेन्ट टाइपको क्वेसन हो यो यस्ता क्वेसनहरू धेरै सोध्ने गर्छ के भनेको छ कति ब्याज दरमा म पहिला 3 नम्बर गर्छु है 3 नम्बरको चाहिँ पहिला फर्स्टमा गर्छु अनि 4 नम्बर पछि गर्छु कति ब्याज दर भनेको रेट सोधिएको छ रेट वाट कुनै रकम ल
20 वर्षमा भनेपछि 20 टाइम पनि दिएको छ 20 वर्ष भयो 20 इयर्स कुनै र 20 वर्षमा आफै दोहोर हुन्छ भनेपछि यहाँनिर यस्तो कन्डिसन आयो भने चाहिँ यहाँनिर प्रिन्सिपललाई हामी पी मानौँ प्रिन्सिपललाई मान्नु पऱ्यो अब यहाँ प्रिन्सिपल पी इक्वल्स टु हामी पी नै मानौँ पी मानौँ मानौँ भने सपोज गरौँ कुनै रकम भनेको हाम्रो पी रकम आइसक्यो आफै दोबर हुन्छ लास्टमा जुन पाउने भनेको हामी एमाउन्ट हो एमाउन्ट पाउँछौँ नि हामी लास्टमा र त्यो एमाउन्ट दोब्बर हुन्छ भनेको छ दोब्बर हुन्छ यो पीको दोब्बर हुन्छ नि टु पी हुने भयो अब यहाँनिर हेर्नुहोस् त एउटा कुरा पी दिएको छ ए दिएको छ भने हामी सिम्पली आई निकाल्न सक्छौँ किनभने आई इक्वल्स टु ए माइनस पी हुन्छ यो फर्मुला त थाहा होला नि त तब फर्स्टमा यो सिम्पल इन्ट्रेस्टकै मैले भिडियोमा डिस्कस गर्दाखेरि यो फर्मुला डिस्कस गरिसकेको हो भने चाहिँ हामी यहाँबाट आई निकालौँ आई इक्वल्स टु हाम्रो के हुन्छ त पी ए माइनस पी ए भनेको टुपी छ टुपी माइनस पी गर्नु भने यो पी आयो आई इक्वल्स टु हाम्रो पी आइसक्यो आई इक्वल्स टु पी अब हामीलाई के निकाल्नु पर्नेछ आर निकाल्नु पर्नेछ भने आरको फर्मुला लगाउँ अब आर इक्वल्स टु के हुन्छ त आई इन्टु हन्ड्रेड अपन पिटी हुन्छ भनेपछि आई हाम्रो पी आइसकेको छ पी आई भनेको पी छ पी इन्टु हन्ड्रेड अपन पी चाहिँ पी नै छ किनभने पी मानेकै हो हामीले हेर्नुहोस् त पी हामीले मानेको हो पी पी नै छ त्यस्तै टी टी चाहिँ 20 वर्ष दिएको छ टी चाहिँ 20 वर्ष दिएको छ यहाँ टी टाइम 20 वर्ष छ अनि हामी यहाँनिर पीले पीलाई क्यान्सल गर्छ भनेपछि 20 एउटा जेरोले एउटा जेरो क्यान्सल 5 to 10 भनेपछि 5% आयो रेट हाम्रो कति आयो त 5% आयो यसरी हामी रेट निकाल्न सक्यौँ त्यस्तै क्वेसन नम्बर 4 सल्युसन गर्दाखेरि नम्बर 4 भनेको छ 5% ब्याज दरमा रेट हामीले दिएको छ रेट 5% दिएको छ त्यस्तै कति वर्षमा टाइम निकाल्नु पर्ने देख्यौँ यहाँ टाइम वार्ड भनेको छ कुनै रकम त्यसको तिब्बर हुन्छ त्यस्तै छ पी भनेको हामी पी नै मानौँ पी प्रिन्सिपल चाहिँ पी नै मानिदिउँ र एमाउन्ट भनेको हाम्रो 3p हुने भयो फरक यति मात्रै छ त्यहाँ दोब्बर भनेको छ यहाँ तेबर भनेको छ यति मात्रै भयो भनेपछि पी र ए दिएको छ भने हामी फ्याट्टै के निकाल्न सक्छौँ आई निकाल्न सक्छौँ आई भनेको हाम्रो ए माइनस पी हुन्छ ए भनेको 3p छ 3p र पी हाम्रो पी नै छ त्यसपछि हामी 2p आउने भयो आई इक्वल्स टु 2p आउँछ र हामीले निकाल्नु पर्ने भनेको टाइम छ भनेपछि टाइम फटाफट लेखौँ आई इन्टु हन्ड्रेड अपन आर पी छ पिआर भनेपछि आई भनेको हाम्रो 2p आइसक्यो 2p इन्टु हन्ड्रेड त हन्ड्रेड नै छ भनेपछि आर भनेको हाम्रो 5% छ पी पी भनेको पी नै छ ल अब पी र पी क्यान्सल गरिदियो अनि यहाँ हेर्नुहोस् यो भनेको 5 20 जा 25 जा 100 हुन्छ भनेपछि 20 क्यान्सल भयो 20 × 2 भनेको 40 इयर्स हुने भयो 40 वर्षमा उसको पैसाको तिब्बर हुन्छ एमाउन्ट ल अब क्वेसन नम्बर 5 यो चाहिँ एडिबिएल 2072 सोधिसकेको क्वेसन हो के भनेको छ ₹85,000 सावाको 2 वर्षपछि 5% वार्षिक चक्रिय ब्याजको हिसाबले चक्रिय ब्याज र चक्रिय मिश्रधन पत्ता लगाउनुहोस् भनेको छ हेर्नुहोस् सावा दिएको छ हामीसँग प्रिन्सिपल छ प्रिन्सिपल 8500 छ आरएस यति दिएको छ ल अब सा 2 वर्षपछि 2 टाइम पनि दिएको छ टी भनेको 2 इयर्स भयो 5% वार्षिक प्रतिशत रेट पनि दिएको छ हाम्रो 5% भयो रेट अब हामीले निकाल्नु पर्ने भनेको चक्रिय ब्याज सिआई निकाल्नु पर्ने र सिए निकाल्नु पर्ने सिए अब यसमा हामी केही पनि गर्दैनौँ हामी क्वेस हामीले सबै दिएकै छ र फर्मुला पनि थाहै छ भने चाहिँ हामी फर्मुला युज गर्नेछौँ फर्स्टमा हामी सिआईको फर्मुला युज गरौँ सिआईको फर्मुला के छ पी इन्टु 1 + R/100 पावरमा टी माइनस 1 पी हामीले दिएको छ 8500 1 + R पनि हामीसँग छ आर भनेको 5% भनेपछि 5/100 पावरमा टी टी भनेको 2 इयर्स 2 हुने भयो माइनस 1
यसलाई सोल्भ गर्नु भयो भने 8500 इन्टु यो 105 डिभाइड बाई 100 गर्नु भने 1.05 आउँछ. यसको स्क्वायर यो माइनस वान त छँदैछ, यता माइनस वान छँदैछ. ल यो चाहिँ 8500 इन्टु यसको स्क्वायर गर्दाखेरि 1.1025 माइनस वान. अब हेर्नुहोस् 8500 इन्टु यहाँबाट वान क्यान्सल हुन्छ भने 0.1025 आउँछ. र यसलाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने 871.25 आउँछ. यति आउँछ. र यति हाम्रो सिआइआई, यो भनेको हाम्रो सिआई हो. अब हामीले निकाल्नु पर्ने सिए हो. हेर्नुहोस् अब सिए निकाल्नको लागि हामी पुरै फर्मुला लेख्नु पर्दैन कि के लेख्नुपर्छ. पी प्लस आई भनेपछि पी प्लस सिआई भनेपछि पी हाम्रो कति छ 8500 छ, प्लस सिआई हाम्रो कति आयो त 871.25 आयो. अनि यसलाई जोड्नु भयो भने 9371.25 आउँछ. ल यति हाम्रो सिए हुने भयो र यो नै हाम्रो रिक्वायर्ड एन्सर हुने भयो. ल त हामी अब अर्को क्वेसनतिर लागौँ. यहाँ के भनेको छ, यदि कुनै सावामा 2 पैसा प्रति 1 रुपियाँको दरले ब्याज लाग्छ भने ब्याज दर कति हुन्छ. यहाँ हेर्नुहोस् यहाँ एउटा के छुटेको छ भन्दाखेरि यहाँ टाइम छुटेको छ, टाइम यसमा दिएकै छैन. भनेपछि यहाँ क्वेसनमा के रहेको छ, यदि कुनै सावामा 2 पैसा प्रति 1 महिना प्रति महिना अथवा प्रति महिना दिएको छ. यहाँ प्रति महिना प्रति 1 रुपियाँको दरले, फेरि प्रति 1 रुपियाँको दरले ब्याज लाग्छ भने ब्याज दर कति हुन्छ भनेर सोधेको छ. प्रति महिना दिएको छ, यहाँ टाइम 1 महिना छ. भनेपछि हेर्नुहोस् त यहाँ लेखौँ दिएको कुराहरू, सावा दिएको छ भने हामीसँग प्रिन्सिपल छ. प्रिन्सिपल हाम्रो त यहाँ 1 रुपियाँ छ त, आरई वान छ. यहाँ आरई1 हामी 100 पैसामा कन्भर्ट गरिदिउँ, 100 पैसा. र हामीलाई ब्याज कति पाउँछ, कुनै सावाको 2 पैसा प्रति 1 महिना दरले ब्याज लाग्छ, ब्याज लाग्छ 2 पैसा. आई हाम्रो भनेको 2 पैसा भयो, इन्ट्रेस्ट भनेको 2 पैसा. र टाइम चाहिँ टाइम टी भनेको 1 महिना छ, 1 महिना. अब 1 महिना भनेको 1/12 इयर्स, किनभने 12 महिनामा 1 वर्ष हुन्छ. 1 महिनामा 1 वर्ष 1/12 वर्ष यसरी हुने भयो. ल हामीलाई निकाल्नुपर्ने भनेको ब्याज दर कति हुन्छ, रेट निकाल्नुपर्ने देखियो. अब रेटको फर्मुला लगाउनुहोस्, आर इक्वल्स टु के हुन्छ, आई इन्टु 100 अपन पी इन्टु टी. आई भनेको हाम्रो यहाँ 2 पैसा छ, 2 पैसा इन्टु 100 अपनमा पी भनेको हाम्रो 1 छ, 100 पैसा इन्टु टी भनेको हाम्रो कति छ त 1/12 वर्ष. हेर्नुहोस् त यहाँ 100 र यहाँ 100 क्यान्सल हुने भयो. र तपाईँले फ्रेक्सनको डिभिजन भन्ने भिडियो हेर्नुभएको होला, त्यहाँनिर फ्रेक्सनलाई कसरी डिभाइड गर्ने त्यो चाहिँ सिकाएको छु. त्यही भएर मैले भनेको थिएँ त्यो धेरै क्यालकुलेसनमा धेरै हेल्प गर्नेछ. त्यो चाहिँ 2/1/12 भनेको यो 12 माथि जान्छ, 24 हुने भयो, 24% चाहिँ हाम्रो रेट आउने भयो. अन्त अब अर्को क्वेसनतिर लागौँ. यहाँ के भन्छ, कुनै निश्चित रकमको 15% ब्याज दरले 2 वर्षमा चक्रिय ब्याज दर र साधारण ब्याजको अन्तर यति हुन्छ भनेको छ. 2 वर्षमा चक्रिय ब्याज दर र साधारणको यति हुन्छ. कुन निश्चित रकमको भनेको, कुन निश्चित रकमको, निश्चित रकम निकाल्नु पर्ने देखियो. निश्चित रकम भनेको यहाँनिर प्रिन्सिपल पी इक्वल्स टु वाट सोधेको छ, ब्याज दर दिएको छ, रेट दिएको छ हामीसँग, रेट 15% छ. अनि 2 वर्षमा टाइम दिएको छ, 2 इयर्स, 2 वर्ष चाहिँ टाइम भयो. त्यस्तै चक्रिय ब्याज दर र साधारण ब्याज दरको अन्तर यति छ. हेर्नुहोस् चक्रिय ब्याज दर र साधारण ब्याजको, यहाँ ब्याज दर होइन ब्याज हो, के भन्छ, 2 वर्षमा चक्रिय ब्याज र साधारण ब्याजको अन्तर. किनभने ब्याज दर र ब्याजको अन्तर कहिले पनि हुँदैन, ब्याज दर आर माइनस आई हुँदैन भने, किनभने डाइमेन्सन मिल्दै मिल्दैन यिनीहरूको,
त्यही भएर यो त विजातीय कुरा भयो त्यही भएर यो यसको घटाउनै मिल्दैन त्यही भएर यहाँनिर यो दर होइन कि ब्याज रहेको छ अब चक्रिय ब्याज र साधारण ब्याजको अन्तर 180 छ भनेपछि चक्रिय ब्याज सिआई माइनस एसआई इक्वल्स टु 180 दिएको छ यो कन्डिसन चाहिँ दिएको छ ल अब हामी निकालौँ फर्स्टमा हामी सिआई निकाल्ने एसआई निकाल्ने अनि यसको डिफ्रेन्स गरिदिने हाम्रो एन्सर आउँछ फर्स्टमा हामी सिम्पल इन्ट्रेस्टबाट जाउँ एसआई निकालौँ सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्दाखेरि पिटिआर बाई 100 गर्ने पिटिआर बाई 100 पी भनेको हामीसँग पी थाहा छैन इन्टु टी 2 इयर दिएको छ आर चाहिँ 15 वर्ष आर चाहिँ 15% अपन 100 15 टु 30 30 30 पी डिवाइड बाई 100 एउटाले एउटा क्यान्सल गरिदियो 3/10 भनेको 0.3 पी आयो त सिम्पल इन्ट्रेस्ट भनेको 0.3 पी आयो अब हामी कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नेछौँ कम्पाउन्ड इन्ट्रेस्ट है अब सिआईको फर्मुला चाहिँ हुन्छ पी इन्टु 1 + R/100 डिवाइड बाई टी माइनस 1 ल अब निकालौँ पी हामीले दिएको छैन 1 + R चाहिँ दिएको छ आर भनेको 15% अपन 100 टाइम पनि दिएको छ टाइम 2 वर्ष दिएको छ माइनस 1 पी यो भनेको 115/100 हुन्छ 100 यो भनेको 115/100 ए स्क्वायर माइनस 1 यसलाई सल्भ गर्दाखेरि पी इन्टु 1.15 हुन्छ 1.5 को स्क्वायर माइनस 1 यो भनेको पी इन्टु स्क्वायर गर्नुभयो भने 1.3225 - 1 यहाँबाट 1 क्यान्स 1 घट्छ भने 1 घटाउँदाखेरि र यहाँबाट 1 घटाउँदाखेरि पी इन्टु 0.3225 यति हुने भयो अब हामीले कन्डिसन के दिएको छ त एकर्डिङ टु क्वेसन प्रश्न अनुसार भनौँ एकर्डिङ टु क्वेसन अनुसार के दिएको छ त सिआई माइनस एसआई इक्वल्स टु 180 दिएको छ हामीलाई यति दिएको छ सिआई अहिले त सिआई यति आइसक्यो 0.3225 पी माइनस यसै चाहिँ यसै हाम्रो 0.3 पी आएको 30/100 थियो नि 0.3 पी आएको इक्वल्स टु 180 अब यहाँबाट घटाउँदाखेरि यो भनेको त 0. यहाँसम्म त यो क्यान्सल भयो 0.02 यहाँसम्म 0.0225 आउने भयो पी इक्वल्स टु 180 ल यहाँबाट पी निकाल्नु भने पी इक्वल्स टु 180/0.0225 ल यहाँबाट यदि पी निकाल्नु भयो भने पी हाम्रो आउँछ 8000 आउँछ यहाँबाट पी निकाल्नु भने 8000 आउँछ हस् त यो भिडियोमा यति नै गरौँ र अर्को क्वेसनहरू अरू क्वेसन चाहिँ हामी अर्को पार्टमा डिस्कस गर्नेछौँ भिडियो तपाईँलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गर्न नबिर्सनु होला